उहाँलाई एकदम गाह्रो छ पढ्नको लागि, यदि सक्नुहुन्छ भने तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। किनभने धेरै मानिसहरूमा यस्तो हुन्छ, हामीसँग धन पैसा तन्नै छ तर मन हुँदैन। कतिपय अवस्थामा सोचौँ त एकपटक पढ्न नसकेको अवस्थामा हामी उहाँलाई सहयोग गर्न पाए पनि त हुन्थ्यो नि भन्ने लाग्छ। भने मलाई त्यो ब्रेक गर्नुको रिजन चाहिँ के छ भने चाहिँ, अब तपाईँको म चाहिँ पहिले त पढ्दै पनि गर्छु कमाउँदै पनि गर्छु भनेर म तयारी गरिरहेको थिएँ। अब पढ्दा गर्दाखेरि अब काठमाडौँमा चाहिँ अब तत्कालीन काम पनि नपाइने, म चाहिँ फ्यामिली सपोर्ट नभएकोले म यहाँ अलि अड्किएर बसिरहेको छु होइन। अरू साथीहरूलाई त अब फ्यामिली सपोर्ट पनि छ होला होइन, अब जस्तै कि आर्थिक पक्षबाट पनि धेरै सपोर्ट छ होला होइन। फेरि उहाँहरूले चाहिँ अब जस्तै कि त्यतिकै आफ्नो जीवनलाई बिगार्नु भइरहेको छ मलाई जस्तो लाग्छ। 12 पास गर्ने बित्तिकै म त एकदमै धेरै पढिसकेँ होइन, इन्टरनेसनलमा ओभरअलमा हेर्ने भयो भने त त्यो कुरा एकदमै सामान्य जस्तो लाग्छ मलाई होइन। त्यही भएर चाहिँ बुवा आमाले जहाँसम्म अरू पढाउन सक्छु भनेर भन्नुहुन्छ त्यहाँसम्म सबैजनाले पुग्दैछ। अवश्य पनि कतिपय अवस्थामा बुबा आमाले पढाउन खोज्दा खोज्दै पनि छोराछोरी बिचमा बिग्रिएको हुन्छ होइन, र कतिपय अवस्थामा फेरि छोराछोरीले पढ्ने मन हुँदा हुँदै बुबा आमाले पढाउन सकिराख्नु भएको हुँदैन। किनभने समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। वेलकम इन घुमफिर मिडिया। साथी अभिवादन, म दिपक पनि यहाँको माझमा घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। आशा छ यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्ममा हेर्न सक्नुहुनेछ, र साथै तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि, ताकि आगामी दिनहरूमा अन्य श्रृङ्खलामा पनि तपाईँसँग हामी यसरी भेट हुन सक्यौँ। आदरणीय दर्शक बहिनी, आज यहाँको माझमा हामी रोल्पामा जन्मनुभएका रोल्पाको रोल्पा नगरपालिका दबाङमा जन्मनुभएका एकजना यस्तो व्यक्ति हुनुहुन्छ जुन एकदमै मेहनती लगनशील, त्यसमा पनि पढाइमा एकदमै राम्रो हुनुहुन्छ। उहाँ चाहिँ अहिले रोल्पाको लिबाङमा आउनुभएको रहेछ, उहाँ विशेष गरी काठमाडौँमा पढ्नुहुन्छ। उहाँसँग धेरै पछि हाम्रो भेट भएको छ, उहाँसँग केही कुराकानी जोडौँ भनेर यहाँको माझमा उपस्थित भएको छु। आशा छ उहाँसँग गरेको कुराकानीले यहाँको जीवनमा केही परिवर्तन आउनेछ। हुन्छ, लागौँ उहाँसँगको कुराकानी। सन्तोष सर, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? अनि तपाईँको विशेष गरी मैले त थाहा पाएँ सन्तोष बुढा मगर हुनुहुन्छ भनेर, खास तपाईँको आफै परिचय दिनुपर्दा। सबैजनालाई नमस्कार होइन, घुमफिर मिडिया युट्युब च्यानललाई सबैजनालाई सब्सक्राइब गरिदिनु होला भन्दै, मेरो नाम चाहिँ सन्तोष बुढा मगर, मेरो चाहिँ रोल्पा नगरपालिका 10 दबाङ अमेरगढ। मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अब आमा बुवा होइन भाइ बहिनी हुनुहुन्छ, र म चाहिँ अहिले मेरो ब्याचलर थर्ड इयर कन्टिन्यू चलिरहेको छु। हस्, ब्याचलर पढिराख्नु भएको छ, कहाँ पढ्दै हुनुहुन्छ अहिले? अहिले म काठमाडौँ पशुपति बहुमुख क्याम्पसमा। पशुपति बहुमुख क्याम्पसमा तपाईँ यहाँ कतिसम्म पढ्नुभयो, त्यसपछि काठमाडौँमा जानुभयो? यहाँ चाहिँ म गाउँमै 1-8 क्लाससम्म गाउँमै पढेँ। हजुर। त्यसपछि तपाईँको यहाँ श्री बाल कल्याण माध्यमिक विद्यालय थियो, अरे उच्च माध्यमिक विद्यालय थियो, त्यतिखेर 9-12 यहीँ पढेँ। त्यसपछि म काठमाडौँ गएँ। त्यसरी काठमाडौँ जानुभयो? हजुर। अहिले ठ्याक्कै तपाईँ कति वर्ष हुनुभयो, उमेर भनिदिनुहोस् न? अहिले म अब यो कार्तिक चाहिँ 23 पुग्छु। 23 भन्नुभयो, अहिले ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ, कमर्स विषय लिएर? हजुर, कमर्स। अहिले यो लकडाउनको समय पनि छ, यहाँ कसरी समय बिताइराख्नु भएको छ? लकडाउनको समयमा चाहिँ अब जस यो म त यो त दिसुमको कार्य प्राविधिक भएकोले पनि अब त्यही यताउता मर्मत समारहरू होइन सर्भिसहरू दिए बिताइरहेको छु यो लकडाउनको समयमा चाहिँ। डिसोम बारेमा तपाईँले ज्ञान पनि छ, प्लस त्यो सम्बन्धी काम पनि गरिराख्नु भएको छ, खास डिसोम सम्बन्धी कसरी सिक्नुभयो, या त कसैबाट प्रेरणा पाएर सँगसँगै हिँड्दाखेरि सिक्नुभयो कि कस्तो हो, के बताइदिनुहोस् न? त्यो त त्यसमा चाहिँ मेरो एकजना ठुलुबाको छोरा दाईको हात छ। हजुर। म 9-12 क्लाससम्म पढ्ने बेला चाहिँ तपाईँको
एउटा अमसाइड है हैन भगवान सिंह गुडा मगर बाट चाहिँ मैले धेरै सिकेको थिएँ उहाँले चाहिँ अब प्रत्येक शनिबार पनि अब जाउँ घुम्न जाउँ भने भन्नुहुन्थ्यो हैन घुम्न जाने क्रममा चाहिँ अब धेरै कुरा सिक्यो धेरै कुरा सिक्नु भयो अनि तपाईँ यहाँ बसेर त्यसरी काम गर्दै पढ्नु पनि भयो त्यसपछि फेरि तपाईँलाई काठमाडौँ पढ्नुपर्छ भनेर तपाईँले रहर जाग्यो या साथीहरूले काठमाडौँ पढ्नुपर्छ यहाँ पढेर केही हुन्न भनेपछि तपाईँ काठमाडौँ लाग्नुभयो के हो खास बताइदिनुहोस् न मेरो चाहिँ यसो अब पहिले चाहिँ मलाई आफैले नै लाग्यो म काठमाडौँ चाहिँ गएर पढ्नुपर्छ जस्तो मलाई लाग्यो हजुर अनि अहिले अनि त्यसमा फेरि एकजना ठुलुवा छोराको अरे ठुलुवाको छोराको हार्ट छ उहाँले चाहिँ मैले सपोर्ट गर्छु भन्ने भन्नुभएको थियो त्यही भएर काठमाडौँ अहिले कति सपोर्ट गरिराख्नु भएको छ सपोर्ट अहिले चाहिँ अब सपोर्ट भन्ने कुरा त अब त्यो छरी छ तर म चाहिँ उहाँसँग अलि नजिक छैन आजकल चाहिँ किनभने चाहिँ अब मेरो आर्थिक प्रब्लम हुने भएकोले चाहिँ मेरो आर्थिक भार अलि धेरै पर्ने भएकोले म यसो यो ब्याचलर सेकेन्ड इयरको इक्जाम चाहिँ म यहीँ काम गर्दै र म इक्जाम मात्रै दिने गएको थिएँ हजुर त्यसरी नै चलिरहेको छ अनि त्यसो भए पारिवारिक पृष्ठभूमिमा एकदमै भनौँ न एकदमै समस्या नै छ अब कसरी पढ्ने त्यो आर्थिकहरू जुटाउनु एकदम गाह्रो छ है हजुर तैपनि तपाईँले एउटा आँट एउटा विश्वास र साहस बोक्नु भएको छ पढ्नुपर्छ भन्ने अनि तपाईँ चाहिँ जस तपाईँको जुन सफलताको कामना गर्दैछु तपाईँको जीवनमा जुन आँट्नु भएको छ लक्ष्य उद्देश्य त्यो चाहिँ अवश्य पनि पुरा हुनेछ सन्तोष सर म यही भन्न चाहन्छु र आगामी दिनहरूमा तपाईँको लक्ष्य र उद्देश्य हुन्छ नि त्यो के सोचिराख्नु भएको छ अब कसरी म यस्तो गर्नेछु उस्तो गर्नेछु भनेर एउटा हरेक मान्छेको त लक्ष्य नै हुन्छ तपाईँले कस्तो उद्देश्य बोक्नु भएको छ मेरो लक्ष्य भनेको सबै मान्छेहरूले अब सानो भए त ठुलोमा जाने भन्छन् म चाहिँ अलि फरक व्यवहारको भएर हो कि खै के हो अब मेरो अरे मेरो प्लान सुन्ने भयो तपाईँ झक्क भन्नुहुन्छ म चाहिँ अलिकति ठुलै बिजनेस गर्ने होइन बिजनेसम्यान बन्ने भन्ने मेरो प्लानमा छ तर अब आर्थिक चाहिँ त्यतिकै भार छ म सक्सेस हुँदैन के हो भन्ने जस्तो मलाई लाग्छ फेरि मलाई यस्तो पनि लाग्छ अब मैले प्लानिङ गर्दै जाँदाखेरि अब सक्सेस हुनु पनि सक्छु अब जस्तै कि अब अरू साथीभाइहरूको सहयोग साथ सहयोग मिल्यो भने सक्सेस हुनसक्छु भन्ने लाग्छ र अहिलेदेखि प्रिपेरेसन गरिरहेको छु त्यसको अवश्य पनि जुन प्रिपेरेसन गरिराख्नु भएको छ त्यो सक्सेस होस् र अहिले विश्वभरि जताततैबाट हामीले सायद हेर्दै हुनुहुन्छ है घुमफिर मिडिया च्यानललाई जुन तपाईँले बोक्नु भएको छ उद्देश्य त्यो चाहिँ अवश्य पनि सक्सेस होस् र म के भन्न चाहन्छु भने सम्पूर्ण मानिसहरूले यति बेला युट्युब च्यानल हेरेर आदरणीय दर्शक महानुभावहरू आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँले विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई हेरिराख्नु भएको छ होला होइन र उहाँहरूलाई लाग्न सक्छ हामी चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ उहाँ एकदमै मेहनती हुनुहुन्छ र उहाँलाई हामीले केही सहयोग गर्नुपर्छ भन्ने सोच्नुहुन्छ होला हुन त हामी पश्चिममा चाहिँ त्यति सहयोग गरेको चाहिँ पाउँदैनौँ तर मानिसको मन हो होइन आज पूर्वतिर हेर्ने हो भने धेरै मानिसहरूलाई सहयोग गरेर नै धेरै मानिसको जीवनमा उत्तर प्रगति भएको छ होइन उत्तरोत्तर प्रगति भएको छ उन्नति भएको छ तर रोल्पाको सन्दर्भमा चाहिँ पश्चिममा पश्चिमी क्षेत्रहरूमा चाहिँ त्यति चाहिँ साथ नपाएको जस्तो पनि छ सायद 10 वर्ष जनयुद्धले गर्दा पनि यहाँ मानिसहरूको जीवनमा चाहिँ अलि फरक किसिमको दिमाग भएको छ कि अहिले त्यही भएर चाहिँ कतिपय अवस्थाहरूमा उहाँहरूले ओहो हामीले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ है उहाँ पढ्ने चासो गर्नुभएको रहेछ अनि यस्तो भर्खरकै उमेरमा ब्याचलर थर्ड इयर पढिराख्नु भएको रहेछ भन्ने उहाँहरूले कतिपय अवस्थामा लाग्यो भने विशेष गरी उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अब त्यो त अब सबै साथीभाइहरू हातमा भर पर्ने कुरा हो अब त्यसमा त्यो पनि मलाई जहाँसम्म लाग्छ अब जिन्दगी त यसै पनि कठिन परिस्थितिमै छ मेरो तर अब साथ सपोर्ट त अब मेरो यसो एजुकेसनमा त मलाई साथ सहयोग चाहिँदैन तर भोलिपर्सि मैले अब राम्रो प्लानिङ गर्दै गएँ भने होइन राम्रो योजना मतलब राम्रो योजना बनाउँदै गएँ भने त्यतिखेर मेरो बिजनेस सेक्टरमा चाहिँ सबैजनाले साथ सहयोग गऱ्यो भने अब सबैजनालाई राम्रो हुनसक्छ जस जसले अब मैले सपोर्ट गर्न चाहन्छु तिनीहरूको जीविकोपार्जनको आधार पनि अगाडि बढ्न सक्छ भन्ने जस्तो मलाई लाग्छ तर कतिपय अवस्थामा यस्तो हुन्छ नि सर पढाइमा पनि गाह्रो छ भन्नुभयो तपाईँले आफ्नो आर्थिकहरू कसरी जोह गर्ने कसरी
प्रयोग गर्ने आफूसँग छैन, घर परिवारमा पनि एकदमै समस्या छ भन्नुभयो। अनि कतिपय अवस्थामा पढ्नको लागि पनि त आर्थिक चाहिन्छ। हुन त अब धेरै मानिसहरूको भनिन्छ नि, धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न भने जस्तै, जुन तपाईँसँग एउटा मन छ, पढ्नुपर्छ, म गर्छु भन्ने एउटा सोच बोक्नु भएको छ, तर पनि कतिपय अवस्थामा त आर्थिकले पनि पढाइलाई चाहिँ अड्काउने त गर्दिन। पढाइलाई चाहिँ आर्थिकले अवश्य अड्काउँदो रहेछ, यो मेरो एक्सपिरियन्स छ मसँग। जतिखेर अब जस्तो कि म ब्याचलर अब बाँकी एकदेखि चाहिँ बाह्र क्लाससम्म पढ्ने बेला, इन्टर लेभलसम्म पढ्ने बेला बुवा आमाको हात चाहिँ एकदम मलाई राम्रो सपोर्ट थियो। त्यतिखेर मलाई थाहा थिएन अब पैसा कहाँबाट हुन्छ, होइन कसरी जब गर्नु भएर चाहिँ उहाँहरूले। अब म चाहिँ जब ब्याचलर जोइन गरेँ, ब्याचलर जोइन गरिसकेपछि म आफै पढ्ने, म आफै कमाउने कन्डिसन सिर्जना हुने बेला चाहिँ, अब जतिखेर मसँग पैसा हुन्छ त्यतिखेर मसँग पढाइ हुँदैन, होइन जतिखेर मसँग पढाइ हुन्छ त्यतिखेर पैसा हुँदैन। अब त्यसको मेरो एक्सपिरियन्स छ, म काठमाडौँमा चाहिँ पढ्न जाने बेला म तपाईँको 3 महिना समथिङ 4 महिना जति म मनोकामना बोइज होस्टेलमा बसेँ, होइन हजुर। अब बोइज होस्टेलमा बसिसकेपछि अब तपाईँको अब त्यहाँ चाहिँ मलाई फी पेमेन्ट गर्ने बेला चाहिँ तपाईँको 30,000 रुपियाँ मलाई पुगेन। अब त्यो 30,000 रुपियाँ नपुग्दाखेरि चाहिँ अब म चाहिँ अब बुवाले भने, बुवाले भनेपछि अब म कहाँबाट ल्याइदियो अटटकाले भने भन्नुभयो, अनि आमाले भने, आमाले भन्दा पनि अब जस्तो म अहिले चाहिँ बनाउन सक्दैन भन्ने भन्नुभयो। अब जस्तो कि आज चाहिँ मेरो इक्जाम सकिरहेको छ, भोलि त म रोलवा त अब अर्को महिना 1 महिना बसौँ भने होइन फेरि 30 त 10-40,000 भइहाल्छ। अनि त्यतिखेर चाहिँ मैले साथीहरूलाई कल गरेर अब यताउता खोजिदिनुहोस् भने भने, अनि परम साई सर हुनुहुन्थ्यो गभर्मेन्ट सरहरूलाई भने, अनि उहाँहरूले चाहिँ 20,000 जति व्यवस्था गरिदिनु भयो। त्यसपछि अब त्यही 20,000 रुपियाँ चाहिँ होस्टेलमा तिरेर वार्डेन दाईलाई चाहिँ अब ठिकै अब म त 10,000 रुपियाँ जति पेमेन्ट गर्न सकिनँ दाई, अब म चाहिँ रोल्पा गएर पठाउँछु, विश्वास लाग्छ भने होइन भने चाहिँ म अब यतिकै फर्किरहेको छु, के गर्नुहुन्छ भन्ने सोध्ने बेला उहाँले पनि विश्वासको साथ हुन्छ भाइ तिमी पठाऊ भनेर भन्नुभयो। त्यही कहिले सपोर्ट मिल्दो रहेछ, सपोर्ट मिल्छ अवश्य पनि है। कतिपय अवस्थाहरूमा यस्तो लाग्छ सर, सहयोग गर्ने मन हुँदाहुँदै पनि सहयोग गर्न नसकिरहेको अवस्था पनि हुँदैन। कतिपय अवस्थामा फेरि अब सहयोग गर्ने आफूसँग धन पैसा सबै थोक हुन्छ, तर सपोर्ट गर्न सकिरहेको हुँदैन कि मानिसहरूले, त्यस्तो पनि हुन्छ। र तपाईँ पदम साई सरको जुन एनआइटी होइन कम्प्युटर पनि छ, त्यसमा पनि तपाईँले सायद त्यहाँ विद्यार्थीहरूलाई पढाउनुहुन्छ भन्ने हामी सुनेका थियौँ। कसरी के हो, कस्तो के पढाइराख्नु भएको छ? म चाहिँ त्यहाँ एउटा सफ्टवेयर पढाएको छु, हजुर, ट्याली सफ्टवेयर भन्ने पढाएको छु। ट्याली मैले, हजुर, पहिले मैले बेसिक कम्प्युटर पनि सिकाएको थिएँ त्यहाँ, हजुर, सर परम सरको कोर्डिनेसनमा त, अनि अहिले चाहिँ उहाँकै कोर्डिनेसनमा त फेरि ट्याली सफ्टवेयर सिकाएको छु। ट्याली सफ्टवेयर सिकाइराख्नु भएको छ, अनि जे होस् राम्रै भइरहेको छ, राम्रै भइरहेको छ। अनि काठमाडौँ त सायद लकडाउन पछाडि नै जानुहुन्छ या त कस्तो छ? आर्थिक समस्या छ अहिले, लगभग मैले चाहिँ लगभग 40-50,000 कलेक्सन गरेको छु। अब त्यति पैसाले अब अहिलेको ब्याचलर थर्ड इयरको इक्जाम दिएर मात्रै पनि हुँदैन, अब जस्तै नाम मात्रै के लेख्नु होइन, अब इक्जाम पनि राम्रो गर्नुपर्छ। त्यही भएर चाहिँ म 1-2 वर्ष ब्रेक राखेर चाहिँ अब पछि थर्ड इयरबाटै जोइन गर्नुपर्ला जस्तो मलाई लागेको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले उहाँको जीवनको बारेमा त सुनिहाल्नु नै भयो, उहाँलाई एकदमै गाह्रो छ पढ्नको लागि। यदि सक्नुहुन्छ भने तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, किनभने धेरै मानिसहरूमा यस्तो हुन्छ, हामीसँग धन पैसा तन्नै छ तर मन हुँदैन। कतिपय अवस्थामा सोचौँ त एकपटक पढ्न नसकेको अवस्थामा हामी उहाँलाई सहयोग गर्न पाए पनि त हुन्थ्यो नि भन्ने लाग्छ भने, कृपया हामी उहाँको नम्बर पनि यो स्क्रिनमा छोड्नेछौँ, तपाईँले सहयोग गरिदिन सक्नुहुन्छ। किनभने मानिस नहो, एक दिन हामी सबै मरेर जानुपर्छ, तर धरतीमा हुन्जेल कमसेकम मानिसले एक अर्का बिच प्रेम गरौँ, एक अर्कालाई सपोर्ट गरौँ भन्ने भावना तपाईँमा लाग्छ भने उहाँलाई जीवनमा कमसेकम उहाँ केही गर्न चाहनुहुन्छ, के गर्न खोजिराख्नु भएको छ भने उहाँलाई सपोर्ट गर्नुपर्छ। त्यसैले यदि तपाईँमा त्यस्तो मन छ भने, तपाईँ सहयोग गर्न सक्छु भन्ने लाग्छ भने हामी यसमा चाहिँ हामी उहाँको नम्बर पनि राख्छौँ र उहाँलाई फोन गरेर पनि सोध्न सक्नुहुनेछ, यही भन्न चाहन्छु। अनि सर, जुन तपाईँले एकदमै दुःखको कुरा पोख्नुभयो, म पढाइलाई यत्तिकै स्टप राखेर केही समय पछाडि पढ्नुपर्छ भन्ने भन्दै हुनुहुन्छ, तर मलाई यस्तो लाग्छ सर, बिचमा पढाइ सकेसम्म त नरोक्दा राम्रो, किनभने बिचमा रोकियो, बिचमा ग्याप भयो भने पछि फेरि आफूलाई धेरै असर गर्दो रहेछ जस्तो लाग्छ मलाई। त्यो यस्तो भन्नु सर, मलाई त्यो ब्रेक गर्नुको रिजन चाहिँ के छ भनेपछि, अब तपाईँको म चाहिँ पहिले त अब पढ्दै पनि गर्छु, कमाउँदै पनि गर्छु भनेर म तयारी गरिरहेको थिएँ। अब
पढ्दा गर्दाखेरि अब काठमाडौँमा चाहिँ अब तड्काले काम पनि नपाइने होइन, यता गऱ्यो उता गऱ्यो अब काम पनि नहुने, अब त्यो चाहिँ हेर्दा हेर्दै अब झापु झापु इक्जाम पनि आइहाल्थ्यो होइन। अनि जस्तै कि अब साथीहरूसँग यताउता कोर्डिनेसन गर्दा पनि काम पनि नपाइने होइन, कति इन्ट्रान्स इन्टरभ्यू दिने जाने बेला पनि अब त्यहाँ पनि अनसक्सेस हुने, अब त्यस्तो किसिमले चाहिँ अब जस्तै कि एउटा बेस चाहिँ रहेछ त्यसको लागि पनि मलाई जहाँसम्म त्यस्तो फिल हुन्छ। जस्तै म रोलपा आयो भने मलाई यहाँ काम नदिने मान्छे कोही पनि हुँदैन होइन। जस्तै म यहाँ रोलपामा आउने बित्तिकै डिसोममा त्यहाँ कर्मचारीहरूले डिसोममा काम लगाइदिनुहुन्छ, पारि गयो भने अब आइसिड कम्प्युटर इन्स्टिच्युटमा चाहिँ अब कम्प्युटर सिलाइ दिनु पर्छ भनेर भन्नुहुन्छ सरहरूले। अहिले रोलपा प्राविधिक शिक्षालयबाट पनि लगभग लगभग कुरा आइरहेछ भन्ने कुरा भइरहेछ, प्रणाम सरहरूले भन्नुभएको थियो। अनि अफिसमा अरू बाहिर ब्रान्चहरूबाट पनि कोर्डिनेसन भइरहेछ भन्ने कुरा भइरहेको छ। अब अरू अरू माध्यमहरूबाट पनि जबहरू यहाँ रोल्पामा म सजिलै पाउन सक्छु, तर बाहिरतिर मलाई कठिन भयो। किन भनेपछि अब त्यहाँ अब अलिकति बेस चाहिँदो रहेछ, आफ्नो मान्छे हुनुपर्छ जस्तो मलाई लागिरहेछ। हजुर, सायद यति बेला उहाँहरूले काठमाडौँमाबाट पनि हेर्दै हुनुहुन्छ भने यो तपाईँसँग गरेको कुराकानी उहाँहरूले पनि अब उहाँमा यस्तो एउटा सक्षम एउटा सिप रहेछ भनेर पछिल्ला दिनहरूमा काम दिन पनि सक्नुहुन्छ आशा गरौँ। हुन त मान्छेको आशा गरौँ तर विश्वास नगरौँ भन्छन्, अब कतिसम्म सम्भव छ सायद हेर्दै हुनुहुन्छ भने उहाँहरूले अवश्य पनि तपाईँको पढाइ चाहिँ अवश्य पनि रोकिने छैन म यहीँ आशा अपेक्षा गर्दछु, किनभने आज धेरै मानिसहरूलाई धेरैबाट सहयोग मिलिरहेको देख्छौँ। किनभने नेट इन्टरनेट जमाना अनि संसारको माध्यमबाट धेरै मानिसहरू जीवनमा प्रगति भइरहेका देख्छौँ सन्तोष सर, आशा गरौँ के हुन्छ तैपनि हामी कोसिस चाहिँ। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ, मैले सोध्नै छुट्याएका केही कुराहरू छन् भने हामी अब त्यति धेरै लामो कुरा चाहिँ नगरौँ, केही छन् त्यस्तो? त्यस्तो छ जस्तो लाग्दैन, तर मलाई अब लास्टमा म के भन्न चाहन्छु भने सबै साथीभाइहरू होइन के भन्नु होइन भन्नुहोस् न, यदि होइन होइन भन्नुहोस् न, मनमा लागेको कुरा चाहिँ भन्नै पर्छ होइन। अब कतिपय अवस्थामा मनमा गुम्साएर राख्नु हुँदैन क्या, किनभने जे मनमा छ त्यो खुलेर भन्यो भने हरेक मानिसहरूले त्यो भित्रको रहस्यहरू पनि बुझ्नुहुन्छ, तर मनमा गुम्सायो भने त आफैलाई चिन्ता आफूलाई बोध हुन्छ नि त। भन्नुहोस् न केही छ भने। मेरो जीवन कहानी वास्तविक यो त तपाईँको एजुकेसन सेक्टरको तपाईँले मलाई सोध्नु भएन छ, वास्तविक जीवन कहानी नै भन्नु भने त अब धेरै लङमा छ। केही कुरा राखिदिनुहोस् त सठिकमा। सठिकमा त अब मैले जानेको कुराहरू मैले बुझेका कुराहरू होइन के चाहिँ छ भने चाहिँ अब जस्तै कि हामीले चाहिँ बुवा आमाले सपोर्ट गर्नुहुन्छ, सबै छोराछोरीहरूलाई चाहिँ बुवा आमाले एकदम राम्रो सपोर्ट गर्नुहुन्छ। अब त्यो सपोर्ट गर्ने क्रममा चाहिँ बुवा आमाले जहाँसम्म मैले पढाउँछु होइन, जहाँसम्म मैले सपोर्ट गर्छु, जहाँसम्म मैले तपाईँले तिमीले पुऱ्याउन सक्छौ भनेर भन्नुहुन्छ, त्यहाँसम्म पुगिदिनुहोस् होइन। त्यही अब त्यही लाग्छ होइन, किनभने चाहिँ म चाहिँ फ्यामिली सपोर्ट नभएकोले म यहाँ अलि अड्किएर बसिरहेको छु होइन। अरू साथीहरूलाई त अब फ्यामिली सपोर्ट पनि छ होला होइन, अब जस्तै कि आर्थिक पक्षबाट पनि धेरै सपोर्ट छ होला होइन। प्लिज उहाँहरूले चाहिँ अब जस्तै कि त्यतिकै आफ्नो जीवनलाई बिगार्नु भइरहेको छ मलाई जस्तो लाग्छ होइन। अब तिनीहरूलाई अरे उहाँहरूले चाहिँ अब त्यो जीवनलाई चाहिँ अलिक सुधार गर्ने माध्यम नै एजुकेसन हो होइन। जस्तै कि अब हामीले लाग्छ जस्तै कि बाह्र मलाई लाग्छ हामीले भन्दा पनि मलाई लाग्छ एसएलसी पास एसई पास जसले पनि गरेको छ होइन, टुवेल्भ जसले पनि पढेको छ, ब्याचलर जसले पनि पढेको छ होइन, तपाईँको मास्टर लेभल पनि जसले पनि पढेको छ होइन। तर जस्तै कि हाम्रो साथीहरू के भन्छ भने चाहिँ एसई दिने बित्तिकै एघार बाह्र पास गर्ने बित्तिकै म त एकदमै धेरै पढिसकेँ होइन, इन्टरनेसनलमा वर्ल्डमा हेर्ने भयो भने त त्यो कुरा एकदमै सामान्य जस्तो लाग्छ मलाई होइन। त्यही भएर चाहिँ बुवा आमाले जहाँसम्म सहयोग पढाउन सक्छु भनेर भन्नुहुन्छ त्यहाँसम्म सबैजनाले पुग्दैन अवश्य पनि। कतिपय अवस्थाहरूमा बुबा आमाले पढाउन खोज्दा खोज्दै पनि छोराछोरी बिचमा बिग्रिएको हुन्छ होइन, र कतिपय अवस्थामा फेरि छोराछोरीले पढ्ने मन हुँदा हुँदै बुबा आमाले पढाउन सकिराख्नु भएको हुँदैन, किनभने घरको आर्थिक स्थिति पनि त्यस्तै हुन्छ, पारिवारिक पृष्ठभूमि पनि त्यस्तै हुन्छ। त्यही भएर विशेष गरी यो कुरा राखिदिनु एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा के भन्नु छ सर? के भन्नु युट्युब यो घुमफिर मिडिया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर कमेन्ट गरिदिनु होला। आदरणीय दर्शक महानुभावहरू, उहाँसँग गरेको कुराकानी देख्नु भइहाल्यो नै कति गाह्रो छ पढ्नको लागि, तर आफ्नो परिवारमा सपोर्ट पाइएन भने
जब हामी पढ्न खोजिरहेका हुन्छौँ, अगाडि बढ्न खोजिरहेका हुन्छौँ, तर हाम्रो पृष्ठभूमि हाम्रो समाजमा चाहिँ विशेष गरी हाम्रा घरानाहरूमा चाहिँ त्यो परिस्थिति त्यो परिवेश नमिलेरको अवस्था हुन्छ। तर कतिपय धेरै साथीहरू हुनुहुन्छ ताकि आफ्नो बुवा आमाले कमाएको पैसाहरूमा चाहिँ रमाउने हुनुहुन्छ ताकि बिग्रिरहेको अवस्था देख्छौँ। कृपया तपाईँहरू त्यस्तो कति पनि नगरिदिनुहोस्। देख्नुभयो नि उहाँसँग गरेको कुराहरू एकदम दुःख लाग्छ त्यो परिस्थिति देख्दा। साँच्चै नै भन्नुपर्दा भित्री मन यति रुन्छ थाहा छैन तपाईँहरूसँग म कसरी भनौँ। आदरणीय मेरो दर्शकहरू हुनुहुन्छ, तपाईँहरू कृपया सक्नुहुन्छ भने जुन सन्तोष सरले भन्नुभएका कुराहरू सायद सुनिसक्नु भएको छ। यदि तपाईँहरूसँग चाहिँ प्रवासमा हुनुहुन्छ, हुन त लकडाउनको समस्या छ तर तपाईँहरूसँग पनि एकदमै गाह्रो होला, तै पनि कतिपय मन दानी व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूले एकदमै सहयोग गर्ने सोच राख्नु भएको छ भने, मनोस्थिति राख्नु भएको छ भने हामी कृपया उहाँको नम्बर छोड्नेछौँ, अवश्य पनि छोड्छौँ र तपाईँहरू उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै म बोल्ने क्रममा हामी दुवैजना बोल्ने क्रममा केही गल्ती त्रुटि भयो होला यसको निम्ति हामी क्षमा प्रार्थी माग्दै जति सक्दो यो युट्युब च्यानललाई तपाईँहरू सेयर गर्नुहोस् यही भन्न चाहन्छौँ ताकि हजारौँ करोडौँ मानिसको प्रत्येक को च्यानलमा जान सकोस्, प्रत्येकको फेसबुकहरूमा देखेर जताततै जान सकोस् ताकि यसबाट धेरै मानिसहरूले सम्पूर्ण नेपाली आदरणीय आमा बुवाहरूले हेर्न सक्नुभएको होस्। यही भन्दै आजको बसाइबाट म छुट्टिन चाहन्छु, फेरि अर्को श्रृङ्खलामा भेट हुनेछौँ। धन्यवाद।